वचन चाहिँ संसारको सबैभन्दा हाम्रो जीवनमा लागू हुने सबैभन्दा कठिनाइ कुरो। हामी सबै गर्न सक्छौँ, तर यही काम चाहिँ गर्न धेरै गाह्रो हुन्छ, हामीलाई धेरै कठिनाइ हुन्छ। यही काम जुन वचन आज म तपाईँहरूकोमा बोल्न गइरहेको छु, हामी सबै कुरा गर्न सक्छौँ, तर यो जुन महत्त्वपूर्ण छ यो चाहिँ हामीलाई गर्न धेरै गाह्रो हुन्छ। चाहे त्यो सेकुलर बेसको मान्छे होस्, चाहे त्यो हामी क्रिस्चियन हौँ, चाहे हामी जुनसुकै वर्गबाट जुनसुकै धरातलबाट आएको हौँ, जुनसुकै विश्वमा रहेका मानिसहरूको लागि हौँ, यो वचन चाहिँ साह्रै कठिनाइ छ र कठिनपूर्वक वचन छ। हेर्दा र पढ्दा र सुन्दा सरल छ, तर यसलाई व्यवहारमा उतार्नको लागि चाहिँ धेरै कठिनाइ हुन्छ। र त्यसको लागि चाहिँ त्यो कठिनाइलाई कसरी हामीहरू पार गरेर हामी त्यो परमेश्वरले दिनुभएको यो मार्गदर्शनतिर अगाडि बढ्न सक्छौँ भन्ने विषयमा चाहिँ मैले यो वचन ल्याएको छु। र यो वचन तपाईहरूसँग बाइबलमा छ भने तपाईहरूले पढिदिनुहोस्। मत्ती 5 अध्यायको 9 तपाईहरूले पढिदिनुहोस्। त्यस पछाडि अनि म यहाँ बाइबलबाट पनि पढ्छु। जसले पाउनुभयो उच्च स्वरमा पढिदिनुहोस् सुन्ने गरी। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। तपाईहरूसँग भएको बाइबलमा चाहिँ यसरी लेखिएको रहेछ, होइन? धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। तर यहाँ बाइबलले यसरी लेखेको छ, धन्य शान्ति र मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू चाहिँ परमेश्वरका छोरा र छोरी भनिनेछन्। हालेलुया, आमेन। मैले अघि नै भने, सुन्दा सरल लाग्छ, पढ्दा सरल लाग्छ। धन्य मेलमिलाप गराउनेहरू, तिनीहरू परमेश्वरका छोरा छोरीहरू भनिनेछन्। अर्थात् यसको अर्थ हामी एउटा राजदूत हौँ। जसरी एउटा देशले अर्को देशमा झगडा नहोस् भनेर अनि त्यहाँका सबै परिस्थिति बुझ्नलाई उसले राजदूत खटाउँछ। जस्तो नेपालले अमेरिका पठाउँछ, युएस पठाउँछ, अनि लन्डन पठाउँछ, कहाँ पठाउँछ, भारत इन्डिया जहाँसुकै पठाउँछ। उसले चाहिँ आफ्नो देशको परिस्थिति र अवस्था र त्यो देशको परिस्थिति र अवस्था सदैव समन्वय गर्नको लागि, मेलमिलापमा रहनको लागि, सहकार्य गर्नको लागि चाहिँ गरेको हुन्छ। त्यसरी नै प्रभु यीशु ख्रीष्टले यो मत्ती 5 अध्यायमा यो भनेको कुरा जुन टिप्स छ, यो टिप्स चाहिँ अगाडि हामी हेर्दैन। धन्य नम्र हुनेहरू, तिनीहरूले पृथ्वीमा राज गर्नेछन्। धन्य दिन हुनेहरू, त्यो सबै कुरा भन्दा पनि तर यो 9 पदको जुन कुरा छ यो चाहिँ एकदमै कठिन छ। हामी नम्र पनि हुन सक्छौँ, हामी पृथ्वीमा राज पनि गर्न सक्छौँ, हामीमा दया पनि आउन सक्छ, हामी धार्मिकताको लागि भोकाउन पनि सक्छौँ, हामी धार्मिकताको लागि सताइन पनि सक्छौँ, हामी कुटपिट मारपिटमा पर्न सक्छौँ, जेलहरू जान सक्छौँ, हामीले अनेक प्रकारको दुःख र कष्टहरू सहन सक्छौँ। सबै परिस्थिति र अवस्थाहरू, घटना र दुर्घटना हामीले बर्दाश्त गर्न सक्छौँ। हामीमा त्यो खालको एउटा नेचर, स्वभाव छ, हामीमा त्यो प्रकारको एउटा मन छ। तर त्यो सबै मध्येमा यो 9 चाहिँ एकदमै कठिन छ। यदि यो 9 पदमा भनिएको अनुसार, यदि यो 9 पदले भने अनुसार तपाईँ र मेरो जीवनमा हुने हो, आज यो मानिसहरूमा भएका सबै व्यक्तिहरूमा हुने हो भने, यदि त्यो चाहिँ यो 9मा भएको कुरा तपाईँ र हामीमा, हामी इसाई जातिहरूमा अनि अन्य व्यक्तिहरूमा हुने भने, न त देश फुट्छ, न पार्टी फुट्छ, न समूह फुट्छ, न मण्डली फुट्छ। किनभने यो 9 जुन कुरा 9 पदमा भएको कुरा चाहिँ अति नै महत्त्वपूर्ण छ। अनि यहाँनिर उहाँले स्पष्ट भन्नुभयो, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू चाहिँ परमेश्वरका छोरा छोरीहरू भनिनेछन्। धन्य मेलमिलाप गराउनेहरू। आज हामी मेलमिलाप गराउन सक्छौँ त? सक्छौँ? छिमेकी झगडा भइरहेको छ, हामी हेर्न चाहिँ बडा हामीलाई आनन्द आउँछ, होइन? रेलिङबाट हुन्छ कि झ्यालबाट हुन्छ कि ढोकाबाट हुन्छ कि छिमेकी बुढाबुढी बाजेको छ भने, साथी कोही बाजेको छ भने हामीलाई हेर्नु कति मजा आउँछ, होइन? तर त्यहाँ गएर मेडिएटरको काम गरौँ, त्यहाँ गएर मध्यस्थको काम गरौँ, त्यहाँ मिलाउँ भन्नुभन्दा पनि हामी त्यो झगडा हेर्न र त्यो तमासा हेर्नको लागि चाहिँ हामी तयारी हुन्छौँ। अनि मण्डलीभित्र पनि हाम्रा विश्वासीहरू पनि हामीहरू पनि त्यस्तै छौँ। त्यो विश्वासीले त्यो विश्वासीलाई मन नपराउने, त्यो विश्वासीले त्यो विश्वासीलाई मन नपराउने, विश्वासीको बिचमा पनि आलोचना, विश्वासीको बिचमा पनि कटाक्ष कुराहरू, विश्वासीको बिचमा पनि झैझगडाका कुराहरू, विश्वासीका बिचमा पनि अशान्तिका कुराहरू, विश्वासीको बिचमा पनि सबै कुराहरू भइरहेको छ। त्यसकारण विश्वासी बिचमा पनि मेलमिलाप नभएको कारणले गर्दाखेरि, पास्टरको बिचमा मेलमिलाप नभएको कारणले गर्दाखेरि, मण्डली र पास्टरको बिचमा
अगुवा र लिडरको बिचमा मेलमिलाप नभएको कारणले आज मण्डली टुक्रिँदै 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 फुट्दै फुट्दै गएको छ। 100 वटा मण्डली फुट्दै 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 100 वटा विश्वासी भएको मण्डली फुट्दै फुट्दै 20 वटामा परिणत हुन्छ। किन भन्दाखेरि त्यहाँ चाहिँ मेलमिलाप गराउनु भन्दा पनि बढी हामी झगडा गराउने, गुटबन्दी गराउने, अनि एक प्रकारको लालसना लगाउने, आलोचना लगाउने, आफू महान बन्नको लागि, आफू असल बन्नको लागि, आफू ग्रेट हुनको लागि चाहिँ अनेक प्रकारको हत्कण्डाहरू अपनाउने यो मानसिक स्वभाव भएको कारणखेरि आज के भइरहेको छ? देश पनि लथालिङ्ग भइरहेको छ, देशका जनताहरू पनि लथालिङ्ग भइरहेका छन्, समूह समाज लथालिङ्ग भइरहेको छ। अनि अरू त कुरा छोडिदिउँ, तर हाम्रै जो हामी प्रेमको कुरा गर्छौँ, जो हामी विश्वासको कुरा गर्छौँ, जो हामी अनन्त जीवनको कुरा गर्छौँ, हामी स्वर्गीय राज्यको कुरा गर्छौँ, हामी बिचमै के छ त? अमेलता छ, हामी बिचमै झैझगडा छ, हामी बिचमै आलोचना छ, हामी बिचमै डाहा छ, ईर्ष्या छ, लोभ छ, सबै प्रकारको छ। अनि हामी बिचमा यस्तो प्रकारको भएको हुनाले गर्दाखेरि के भइरहेको छ? चर्च नआउने, अनि चर्च नआउने, चित्त दुखेर चर्च नआउने, यस्ता प्रकारको स्वभावहरू, आचरणहरू, चरित्रहरू हाम्रा बिचमा प्रदर्शन हुन्छन्, देखा पर्दछन्। त्यसकारण यदि हामी चर्च आउँदैछौँ भने कसको लागि आउँदैछौँ? यदि म चर्च आउँदैछु, आजको मैले अघि नै भने यो 3टा कुरा चाहिँ परमेश्वरले पृथ्वी सृष्टि गर्नुभयो, आकाश, पृथ्वी, तारा, मण्डल, ब्रह्माण्ड सृष्टि गर्नुभयो, सबै कुरा सृष्टि गर्नुभयो, मानिस सृष्टि गर्नुभयो। अन्तिममा जब उहाँले मानिस सृष्टि गरेपछि के गर्नुभयो? मानिससँग बस्नलाई, मानिससँग सङ्गति गर्नलाई, मानिसलाई आशिष दिनलाई, मानिसलाई नियम पद्धतिहरू बताउनको लागि उहाँले 6औं दिनसम्म काम गर्नुभयो र 7औं दिन चाहिँ उहाँ आफै स्वयं मानिससँग बसेर फेलोसिप अर्थात् सङ्गति गर्नुभयो। अनि सङ्गति गर्ने नियमहरू, पद्धतिहरू उहाँले बताउनु भयो। अनि यहाँले लेखेको छ उहाँले 6औं दिनसम्म काम गरेर सबै कुरा सिद्ध्याउनु भयो र 7औं दिन चाहिँ उहाँ के गर्नुभयो? विश्राम लिनुभयो। उहाँले विश्राम मात्र लिनु भएन, तर त्यो विश्रामको दिनलाई उहाँले आशिष पनि दिनुभयो। अनि उहाँले आशिष मात्र दिनु भएन, त्यो चिजलाई उहाँले, आजको दिनलाई उहाँले पवित्र पनि बनाउनु भयो। अब यो आशिष दिएको दिन, पवित्र बनाइएको दिनलाई तपाईँ र म चाहिँ के गर्दछौँ? आशिषित जीवन जिउनु छोडेर, पवित्रताको जीवन जिउनु छोडेर, अनि कसले के भन्नु भनेर चित्त दुखाएर, कसले के गरेन भनेर चित्त दुखाएर हामी घर बस्ने हाम्रो बानी, विश्वासीहरूको सबैभन्दा खराब बानी हो। चाहे जुनसुकै मण्डलीमा होस्, पास्टरले यस्तो गरेन, पास्टरले उस्तो गरेन, फल्ना विश्वासीले यस्तो गरेन, फल्ना विश्वासीले उस्तो गरेन भनेर चित्त दुखाएर घर बस्ने विश्वासीहरू, म फ्रेङ्कली भन्दैछु, तिनीहरू विश्वासी होइनन्। तिनीहरू एकछिन बाइबलमा भने यस्तै येशू ख्रीष्टले के गर्नुभयो? एउटा उखान भन्नुभएको छ, बिउ छर्दै जाँदाखेरि कुनै बिउ कहाँ पर्यो? माटोको जमिनहरूमा पर्यो, कोही बिउ बाटोमा पर्यो, कोही बिउ ढुङ्गेनी जमिनमा पर्यो, कोही बिउ काँडामा पर्यो। तर येशूले भन्नुभयो, अनि ढुङ्गेनी जमिनमा परेका बिउहरू चाहिँ कस्तो भए त? हलक्कै आए, हुरुक्कै बढे, तर पानी आयो, घाम लाग्यो, सुक्यो, किनभने त्यो ढुङ्गेनी जमिनमा थियो। त्यहाँनिर चाहिँ ढुङ्गेनी जमिन भएको कारणले। अनि अर्को कुरा पाउँछ, बाटोमा छरेकाहरू, चराहरू आए र चराहरूले खाइदिए। अनि अर्को पाउँछ, मलिलो माटोमा भएको चाहिँ उसले चाहिँ 130 गुणा, 60 गुणा र 100 गुणा फल फलायो। यदि तपाईँ र म मलिलो जमिनमा भएको छरिएको बिउ छौँ भने चाहिँ हामीबाट फल फल्छ, होइन भने हामी कस्तो हुन्छौँ? ढुङ्गेनी जमिनको जस्तो हुन्छ। एक ढुङ्गेनी जमिनको जस्तो हुरुक्कै आउँछौँ, हामी एकछिन आउँदाखेरि अन्य भाषा बोल्छौँ, प्रार्थना गर्छौँ, अगमबाडी गर्छौँ, रुन्छौँ, कराउँछौँ, राल सिँगान काट्छौँ, तर पास्टरले अर्थात् कार्यकारी समितिले अर्थात् त्यो समूहको मण्डलीको कुनै विश्वासीले केही कुरा भनिदियो भने त्यो चाहिँ कुरा गर्दै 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 लिडरकोमा पुग्दै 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 विश्वासीकोमा पुग्दै अन्ततः नन क्रिस्चियनकोमा पनि भन्नको लागि पुग्छौँ। यो त एउटा ब्याड ह्याबिट, नराम्रो बानी। त्यसले चाहिँ मण्डलीलाई असर गर्दैन, त्यसले यो चर्चलाई, समूहलाई असर गर्दैन, स्वयं व्यक्तिलाई असर गर्दछ। त्यो कुराले स्वयं व्यक्तिलाई, जसले यस्तो प्रकारको प्रविधि, जसले यस्तो प्रकारको आफ्नो आचरणलाई परिमार्जित नगरेर सुधारेर हिँड्दैन भने त्यसले अरूलाई भन्दा पनि आफैलाई बढी त्यसले असर गर्दछ। ऊ आफै त्यो कुरादेखि के हुन थाल्छ? डिप्रेसनमा जान थाल्छ। ऊ आफै त्यो कुरादेखि एकदमै निराश हुन थाल्छ। ऊ आफै सामाजिक कुरामा लालसना, आफैले आफूलाई लालसना लगाउन थाल्छ र एक दिन ऊ ब्याकस्लाइड भएर मूर्ति पूजा गरेर टिका लगाएर हिँड्न थाल्छ। यो चाहिँ के हो भन्दाखेरि तपाईँ र हामीमा भएको यो
एकदमै मानसिक स्वभाव चाहिँ ठिक नभएको कारणदाखेरि। त्यस कारण येशूले भन्नुभयो, धन्य मेलमिलाप गराउनेहरू तिमीहरू मेरा के हुनेछौ? छोरा छोरीहरू हुनेछौ। यदि हामी परमेश्वरका छोराछोरी हुन चाहन्छौँ, यदि हामी परमेश्वर यूहन्ना 1 को 12 पद अनुसार हामीले उहाँलाई ग्रहण गरेको कारणधारी, उहाँको नाउँमा बप्तिस्मा लिएको कारणधारी, धार्मिकता पुरा गरेको कारणधारी, यदि उहाँको हामी सन्तान बन्न चाहन्छौँ, उहाँको हामी छोराछोरी बन्न चाहन्छौँ भने र यूहन्ना 1 को 12 पद अनुसार उहाँले भन्नुभएको कुरालाई स्वीकार गरेर अगाडि बढ्न चाहन्छौँ भने पहिलो हामीले सिडी चाहिँ के गर्नु पर्यो? हामी मेलमिलाप गराउन सक्नु पर्यो। हामी झैझगडा गराउनमा बढी हामी आतुर हुन्छौँ, लडाउनमा बढी आतुर हुन्छ। अहिले त अब देशै त्यस्तो भइरहेको छ होइन, देशै त्यस्तो भइरहेको छ। एउटा नेताले अर्को नेतालाई ठोक्ने, अर्को नेताले अर्को नेतालाई ठोक्ने, उहाँहरूको बिचमा ठोक्का भइरहेको छ। अनि हाम्रो इसाई जगतमा पनि एउटा पास्टरले अर्को पास्टरलाई ठोकिरहेको छ, एउटा विश्वासीले अर्को विश्वासीलाई ठोकिरहेको छ। मेरो भनाइ नन क्रिस्चियन त नन क्रिस्चियन भए, क्रिस्चियनहरू के भएको? विश्वासमा अगाडि बढेकाहरूको के भएको? स्पिरिचुअल आत्मिक बेसमा अगाडि बढेकाहरूको पनि के भइरहेको छ? एकअर्कासँग दोहोरी चलिरहेको छ, लडाई भइरहेको छ, झैझगडा भइरहेको छ। अनि त्यो वचनलाई हामी कसरी लिन्छौँ? वचनमा लेखिएको छ, वचनमा भनिएको छ, झगडा सुरु हुनेछ, राज्यको विरुद्धमा राज्य सुरु हुनेछ, लडाई हुनेछ, युद्ध सुरु हुनेछ, दाजुभाइ विरुद्धमा आउनेछन्, न्याय घरबाट सुरु हुनेछ। त्यस कारणले अब न्याय चाहिँ इसाईहरूबाट, पास्टरहरूबाट, लिडरहरूबाट सुरु हुनुभएकोले गर्दाखेरि यो चाहिँ एउटा बिउ रोपिएको भनेर कति वचन पनि हामी सुन्छौँ। तर यो वचन बिल्कुलै गलत हो, यो वचन बिल्कुलै गलत हो। किनभने परमेश्वरले आफ्नो राज्यमा भएका मानिसहरूलाई कहिले पनि बिथोल्न चाहनुहुन्न। परमेश्वरले आफ्नो राज्यमा आएका मानिसहरूलाई कहिले पनि अशान्ति जीवन जिउनु दिनुहुन्न। परमेश्वरले आफ्नो राज्यमा आएको मान्छेलाई उहाँले भन्नुभएको छ, मेरो जुवा बोक म कति हल्को छु। आज सबै प्रकारको जुवाहरू बोकेका छौँ हामीले, धर्म, रीति रिवाज, परम्परा, संस्कार, संस्कृति, धन सम्पत्ति, रुपियाँ पैसा, लोभ, लालच, घमण्ड, अहङ्कारको त्यो जुवा बोकेर चाहिँ हामी भारी बोके भएका छौँ। अनि हामी आफैले आफूलाई सुधार्न सकेका छैनौँ, आफैले आफूलाई परिमार्जित गर्न सकेका छैनौँ, आफैले आफूलाई ख्रिस्टको राज्यको व्यक्ति हो भनेर चिनाउन सकेका छैनौँ। अनि हामी अरूलाई दोष लाउँदै हिँड्छौँ, अनि हामी अरूलाई गाली गर्दै हिँड्छौँ, अनि हामी अरूको आलोचना गर्दैछौँ हिँड्छौँ, अनि हामी मण्डली फुटाउँदै हिँड्छौँ, मण्डली र समूहमा विवाद गराउँदै हिँड्छौँ, गुटबन्दी सुरु गर्छौँ, पोलिटिकल सुरु गर्छौँ र आफ्नो पक्षमा आफ्नो समक्षमा मानिसलाई बनाएर आफू महान बन्नको लागि, आफू ग्रेट हुनको लागि चाहिँ यो कामहरू गरिरहेको छ। तर बाइबलले, परमेश्वरको वचनले भन्दछ धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू उहाँको छोराछोरीहरू हुनेछन्। अर्को वचनमा हामी पाउँदछौँ, अबदेखि उसो म तिमीहरूलाई पुत्रहरू भन्नेछु। के भन्नेछु? पुत्रहरू भन्नेछु। यसको मतलब हामी परमेश्वरका छोराछोरीहरू हुनुको लागि त्यति सजिलो छैन, त्यति सजिलो छैन। अनि यो मैले अघि नै भने पढ्दा सरल छ, सुन्दा सरल छ, हेर्दा सरल छ, तर यो भित्र यति ठुलो गाँठो छ। त्यो गाँठोलाई यदि हामी फुकाएर हिँड्छौँ भने हाम्रो मण्डली, हाम्रो समाज, हाम्रो देश, हाम्रो राष्ट्र चाहिँ के हुन्छ? एक ढिक्का भयो भने चाहिँ हामी सबै कुराबाट शक्तिशाली हुन्छौँ, हामी सबै कुराबाट पावरफुल हुन्छौँ। त्यस कारणले यदि हामी मेलमिलाप गराउन चाहन्छौँ भने फर्स्ट प्रायोरिटी, पहिलो प्राथमिकता हाम्रो जीवनमा हुनुपर्ने चाहिँ प्रेम नै हो। प्रियहरू, बाइबलमा लेखेको छ सबै कुरा टलेर जान्छ, अन्य भाषा छ त्यो पनि टलेर जान्छ, अगमबाडी छ त्यो पनि टलेर जान्छ, सबै कुरा टलेर जान्छ, तर प्रेम चाहिँ कहिले टलेर जाँदैन। आमेन। त्यो प्रेम चाहिँ यस्तो प्रेम हो जुन प्रेम चाहिँ कहिले पनि टलेर जाँदैन। श्रेष्ठ गीतमा परमेश्वर त्यहाँ सुलेमानले लेखेको प्रेमलाई यदि तपाईँ र मैले हेर्ने भने हुनु त त्यो श्रेष्ठ गीत मान्छेले धेरैले प्रचार गर्दैनन्, श्रेष्ठ गीत धेरैले पढ्दैनन्, किनभने त्यहाँ अलिकति उर्सिङ्कल र अलिक अश्लील शब्दहरू छ। त्यस कारणले दाजु बहिनी दिदी भाइको बिचमा बोल्न हुँदैन भन्ने मान्यता पनि राख्दछन्। तर होइन, यदि त्यो कुरालाई हामीले एकदमै आत्मिक बेसबाट, स्पिरिचुअल कन्ट्याक्सबाट हामीले प्रचार गर्ने हो, सुसमाचार गर्ने हो भने चाहिँ त्यो श्रेष्ठ गीत चाहिँ एउटा मानिसको कन्सेप्टबाट लेखिएको होइन, त्यो चाहिँ पवित्र आत्माको कन्सेप्टबाट लेखिएको हुनाले गर्दाखेरि त्यो येशू ख्रीष्ट र तपाईँसँग तुलना गरिएको कुरा हो। त्यो श्रेष्ठ गीतमा जति पनि प्रेम र प्रेमिकाको बखान गरिएको छ, एउटा छोरी मान्छेको उसको शारीरिक बनावटको बखान गरिएको छ, एउटा पुरुषको बनावट गरिएको छ, उनीको बिचमा अङ्गमाल गर्ने कुराहरू गरिएको छ, अनि त्यहाँबाट बगेका सुगन्ध धातुहरूको कुरा गरिएको छ। त्यो चाहिँ
शारीरिक बेसबाट हेर्दा अश्लील शब्द देखिन्छ, उर्सिङ्गल शब्द देखिन्छ, तर आत्मिक बेसबाट हेर्ने भने चाहिँ त्यो चाहिँ एउटा पुरुष र स्त्रीको सम्बन्ध जस्तो देखिन्छ। त्यो चाहिँ आत्मिक बेसबाट स्पिरिचुअल कन्ट्याक्टबाट हेर्ने भने चाहिँ प्रभु यीशु ख्रीष्ट र तपाईँ र मेरो सम्बन्ध चाहिँ त्यति गहिरो हुनु पर्यो। जसरी एउटा प्रेमीले एउटा प्रेमिकालाई देख्न नपाउँदा कति तडपिन्छ होइन, कति तडपन हुन्छ उसमा। तपाईँले लभ गरेको तपाईँले लभ गरेको केटीलाई देख्न नपाउँदा हामीलाई कति गाह्रो हुन्छ। एउटा प्रेम र प्रेमीको सम्बन्ध कति जटिल हुन्छ। त्यहाँ चाहिँ बुढा र बुढी, एउटा प्रेम र प्रेमिका चाहिँ जब श्रीमान र श्रीमती बन्छ नि, त्यो प्रेम चाहिँ बिस्तारै त्यो सिलाउन सक्छ। तर जबसम्म ऊ प्रेमी छ, जबसम्म ऊ प्रेमिका छ, उसको प्रेम चाहिँ सेलाउँदैन। किनभने उनीहरू बिचमा एक अर्कामा एकदम के हुन्छ, तडपन हुन्छ। अनि त्यो श्रेष्ठ गीतले भन्नु खोजेको कुरा चाहिँ गर्ने, ख्रीष्ट यीशुसँग तपाईँ र मेरो त्यो तडपन हुनु पर्यो, त्यो सम्बन्ध जोडिनु पर्यो, त्यो सुगन्ध धातुले भरिनु पर्यो। एउटा प्रेम र प्रेमिकाको बिचमा जुन प्रकारको सम्बन्ध हुन्छ, त्यो सम्बन्ध चाहिँ, त्यो सुगन्ध सम्बन्ध चाहिँ जसरी त्यो ओछ्यानबाट सुरु भएर, रुमबाट सुरु भएर बगैँचा हुँदै लेखेको छ कि अनेक कुराहरूमा गए ती भनेको छ, त्यसरी तपाईँ र मेरो त्यो प्रेम र प्रेमिकाको सम्बन्धको त्यो जुन शारीरिक कुराहरू त्यहाँ देखाइएको छ, तर त्यो चाहिँ आत्मिक बेसबाट हेर्दाखेरि चाहिँ ख्रीष्ट र तपाईँको सम्बन्ध चाहिँ संसारभरि छरिनु पर्यो। आमेन। येशूले जुन प्रेमको कुरा गर्नुभयो, येशूले जुन मायाको कुरा गर्नुभयो, येशूले जुन दयाको कुरा गर्नुभयो, येशूले जुन हामीलाई गर्ने एउटा भावनाको कुरा गर्नुभयो, त्योसँग जोडिएर श्रेष्ठ गीत लेखिएको। त्यस कारणखेरि जब यीशु ख्रीष्टको चरित्रलाई, जब यीशु ख्रीष्टको स्वभावलाई तपाईँ र म लिन्छौँ भने तपाईँ र म पनि येशू प्रभु जस्तै भएर हामी पनि मेलमिलाप गराउनतर्फ लाग्छौँ। जब यीशु ख्रीष्टलाई राति पक्रनको लागि त्यहाँनिर सेनाहरू आए, तब पत्रुसले सेनाको एउटा मुख्य व्यक्तिको कान काटिदियो। तब येशूले भन्नुभयो, पत्रुस, के मैले चाहे भने मेरो पिताले 12 पल्टन स्वर्गदूतहरू पठाएर मलाई सुरक्षा दिन सक्नुहुन्छ, के म पिताको महिमा नगरौँ भन्नुभएको छ। 12 पल्ट मैले सुन्दै थिएँ, एक पल्टनमा चाहिँ स्वर्गदूतको जुन एउटा समूह छ, एक पल्टनमा चाहिँ तपाईँलाई मैले सुनेको 1 करोड हुन्छ अरे। अनि 12 पल्टन भनेको कति हो? 12 करोड स्वर्गदूतहरू चाहिँ उहाँले चाहनुभयो भने के गरिदिनुहुन्छ? ठाउँको ठाउँ उपस्थित गराइदिन सक्नुहुन्छ। त्यस्तो सुरक्षा, त्यस्तो सेक्युरिटी हामीलाई परमेश्वरले दिनुभएको छ। आमेन। त्यो येशूलाई मात्रै होइन, उहाँले भन्नुभएको छ मेरा मानिसहरूका लागि, मेरा सेवकहरूका लागि चाहिँ स्वर्गदूतहरू चाहिँ आगो र पानी भएर अगाडि पछाडि हिँड्नेछन्। हालेलुया। त्यस्तो सेक्युरिटीमा तपाईँ र मलाई परमेश्वरले राख्नु भएको छ। अनि त्यो सेक्युरिटीमा राख्नु भएको छ परमेश्वरले। किन? उहाँको योजना पुरा गर्न, उहाँको लक्ष्य पुरा गर्न, उहाँको टार्गेट पुरा गर्न। अनि त्यो चाहिँ हो सबैभन्दा महत्त्वपूर्ण लक्ष्य र टार्गेट चाहिँ त्यो हो, हामीले एक अर्कामा मेलमिलाप गराउने, एक अर्कामा मेलमिलापमा बस्ने। अनि त्यो सबै कुरामा मण्डलीमा मेलमिलाप बस्ने, सामाजिकमा मेलमिलाप बस्ने, सामूहिकमा बस्ने, सबै कुरामा मेलमिलापमा बस्यो भने चाहिँ हामी शक्तिशाली रूपमा अगाडि बढ्न सक्छौँ। शक्तिशाली रूपमा जब तपाईँ र म अगाडि बढ्न सक्छौँ अनि कुनै कुराले केही कुराले भत्काउन सक्दैन प्रियहरू। त्यस कारण यसको फर्स्ट प्रायोरिटी चाहिँ मैले अघि भने प्रेम हो। हामीले प्रेम गर्न सक्नुपर्छ। त्यस पछाडि अनि हाम्रो उद्धार मनले भरिनुपर्छ प्रियहरू। म धेरै मण्डलीहरूमा जान्छु, धेरै चर्चहरूमा जान्छु होइन, उद्धार मन दिने कुरामा चाहिँ यस्तै कन्जुस गर्छन् मान्छेले। आफूले आशिष पाउने कुरामा चाहिँ उसले अरबौँ रुपियाँ पाएको आशिष पाउनु खोज्छ। उसलाई सबै कुरा चाहिन्छ आशिष पाउने कुरामा चाहिँ, तर दिनुपर्ने कुरा आयो भने चाहिँ उसले के गर्छ? कन्जुस गरिरहेको हुन्छ। अहिले पनि म धेरै मण्डलीमा जान्छु, उसँग 100 को नोट छ, तर 100 को नोट हाल्दैन, उसले 5 को कुहिएको नोट हाल्छ दिने ठाउँमा। तर लिनु पर्यो भने उसले के गर्छ? 100 को नोटमा 5 को नोट उठाउँदैन। यदि उसँग त्यहाँनिर 100 को नोट छ, 5 को नोट छ, 1000 को नोट छ भने, 500 को नोट छ भने उसले 5 कुन नोट उठाउँछ? दिनु पर्यो भने कुन नोट उठाउँछ? 1000 को नोट उठाउँछ उसले, 5 को नोट उठाउँछ। तर परमेश्वरलाई दिनु पर्यो भने चाहिँ 1000 को नोटबाट, 5 को 20 को नोटबाट, 50 को नोटबाट
कुहिएको अनि च्यातिएको त्यो दोकानमा पनि नचल्ने, व्यवसायीले पनि नलिने, त्यो चाहिँ कसलाई दिनुपर्ने? प्रभु यीशुलाई दिनुपर्ने। वाउ, कति सजिलो है हाम्रो जीवन। अनि हामी एक्सपेक्ट गर्छौँ, हामी आशा गर्छौँ हामीलाई चाहिँ ठुलो चाहियो। किन हाम्रो यो स्वाभाविक कुराहरू चाहिँ के छन् त? गलत छन् प्रिय। बाइबलले भनेको छ देव त तिमीलाई दिनेछ, तर हामीहरू देव त दिनेछ भन्ने वचनलाई चाहिँ के गरिदिन्छौँ? थाती राखिदिन्छौँ। माग त तिमीले पाउनेछौ, अनि मागेको छ मागेको। र बाइबलले पहिलोचोटि भन्छ देव त तिमीलाई दिनेछ। जब तपाईँ बिउ रोप्नुहुन्छ, बिउ छर्नुहुन्छ, अनि मात्रै त्यो बिउबाट चाहिँ बिरुवा निक्लिन्छ, बिरुवाबाट बोट हुन्छ, बोटबाट चाहिँ हाँगा हुन्छ, हाँगाबाट चाहिँ फुलहरू लाग्न थाल्छ, फुलबाट फल हुन्छ, तब मात्रै तपाईँले त्यसको मिठासपनको महसुस गर्नुहुन्छ र तपाईँले मिठो तरिकाले लिन सक्नुहुन्छ, खान सक्नुहुन्छ, त्यसले तपाईँलाई दिन सक्नुहुन्छ। तर हामी के गर्छौँ? रोप्न चाहँदैनौँ। आज धेरै मण्डलीमा समस्या यो छ, धेरै मण्डलीमा समस्या यस्तो छ कि दिने कुरामा चाहिँ के हुन्छ त? मान्छेहरू पछाडि सर्छ। दशांश दिनु पर्यो भने 1 लाखको दशांश कति हो? कसलाई थाहा छ भन्नुहोस् त? 10,000। तर हामी 100 को दशांश कति हो? 10 रुपैयाँ। त्यो चाहिँ हामी ठाटका साथ दिन्छौँ। मैले दशांश दिएको छु। 10 रुपैयाँ दिनको लागि चाहिँ हामीलाई ठाटको साथ, गर्वको साथ दिन्छौँ। 100 दिनु पर्यो भने हामीलाई ठाटको साथ दिन्छौँ। 1000 रुपैयाँ दिनु पर्यो भने, 10,000 दिनु पर्यो भने ठाट होइन। अब यो पैसा त बुढीलाई सुन लगाइदिनु पाए पनि हुन्थ्यो, बुढालाई यसो गरिदिनु पाए पनि हुन्थ्यो। बुढी यसो छ। हननिया र सफिराको जस्तो हाम्रो सोच आउँछ। अनि हामी बिस्तारै त्यो हननिया र सफिरा जस्तो हामी के हुँदै जान्छौँ? आत्मामा मर्दै जान्छौँ। मैले अघि नै भने 10%, ओन्ली 10% परमेश्वरलाई दिनको लागि हामीलाई ठुलो कुरा होइन। तर त्यो 10% चाहिँ 100 कमाउँदा चाहिँ हामी दिन सक्छौँ, 1000 कमाउँदा दिन सक्छौँ, 100 कमाउँदा दिन सक्छौँ, 1 लाख रुपियाँ कमाउँदा दिन सक्छौँ। तर 1 करोड कमायो भने हामी दिन गाह्रो हुन्छ। 1 करोडको दशांश कति हुन्छ? 10 लाख। नटुचु मजाक हो। 10 लाख रुपियाँ दिनु कति गाह्रो हुन्छ मण्डली? हुन्छ हुँदैन? थरररररर काम छ। 10 लाखले त यहाँनिर 10 धुर जग्गा आउँछ, घडेरी आउँछ। अर्को साल बेचौ भने 10 लाखको 30 लाख रुपियाँ हुन्छ। चर्चलाई दिएर के हुन्छ? यस्तो खालको कन्सेप्ट चाहिँ डिभिल स्पिरिटबाट आउँछ र हामीलाई के गरिदिन्छ? लोभको आत्मा दिन्छ। अनि तपाईँहरूमा बिस्तारै के हुन थाल्छौँ? नष्ट। त्यस कारणले गर्दाखेरि मण्डलीहरूले चाहिँ, हामीहरूले चाहिँ जति सक्दो दिने कोसिस गर्नुपर्छ। जब दिन्छौँ त अनि मात्रै पाउँछौँ। तपाईँ बजारमा लुगा किन्न जानुहुन्छ, के गर्नुहुन्छ? पहिला जवाब दिनुहोस् आमा दिदी बहिनीहरू। लुगा किन्न जानुहुन्छ त के गर्नुहुन्छ तपाईँहरू? पहिला उसलाई के गर्नुहुन्छ? पेमेन्ट गर्नुहुन्छ होइन, पैसा दिनुहुन्छ। अनि जब तपाईँले उसलाई पैसा दिनुहुन्छ तब उसले के गर्छ? तपाईँलाई पट्याएर राम्रो बनाएर अनि तपाईँलाई उसले मजाले उयो गरेर भन्छ र धन्यवाद हजुरलाई, अर्कोचोटि पनि लुगा किन्न आउनु होला है। यो कन्ट्याक्ट हामी संसारमा छ नै, परमेश्वरमा किन नबनाउने? परमेश्वरलाई पनि हामी एकदमै रेस्पेक्ट गरेर, आदर गरेर, इज्जत गरेर दियौँ भने उहाँले नि भन्नुहुन्छ धन्यवाद मेरो छोरा, धन्यवाद मेरो छोरी, मेरो जीवनको तिमीलाई होइन शपथ खाएर भन्दछु, म तिमीलाई आशिषले भर्नेछु, म तिमीलाई स्वास्थ्यताले भर्नेछु होइन, म तिमीलाई तिम्रो पशु पक्षी खेतीबारी सबै कुरामा म तिमीलाई उन्नति र प्रगति र समृद्धि दिनेछु र तिमी चाहिँ संसारकै सबैभन्दा सर्वश्रेष्ठ मानिस हुनेछ। आमेन। यो कसले भनेको? स्वयं परमेश्वरले भनेको व्यवस्थाको पुस्तक। तर जसले दशांश दिँदैन, जसले भेटी दिँदैन, जसले परमेश्वरको आज्ञा पालन गर्दैन, वचनमा लेखेको छ म मिश्रमा आएको, तपाईँहरूसँग भएको बाइबलमा चाहिँ पिलो मात्र लेखेको होला, तर यहाँ लेखेको छ मिश्रमा आएको पिलोले, मिश्रमा आएको लुतोले, मिश्रमा आएको दाँतले र मिश्रमा आएको त्यो फोका र खटिरा, घाउ खटिराले म तिमीलाई के गर्नेछु? अति पीडित बनाउनेछु र तिमीहरू त्यो पीडित हुँदाखेरि चाहिँ प्रचण्ड ताप जस्तो तिमीहरूको तातो तिमीहरूको सुजन शरीरमा हुनेछ र तिमीहरू चाहिँ बौला भएर हिँड्नेछौ, तर पनि तिमीहरूले चाहिँ आशिषको महसुस गर्ने छैन। कसको लागि? जसले दशांश भेटी अगोटे फल मुठीदान परमेश्वरलाई दिने कुरा दिँदैन, त्यो व्यक्तिको लागि। त्यस कारणखेरि यहाँनिर भनेको छ पहिलो मैले अघि भने प्रेम। तपाईँ र मेरो जीवनमा प्रेम महत्त्वपूर्ण कुरा। यो प्रेमलाई लिएर हिँड्नु सक्नु पर्यो।
दोस्रो तपाईँ र मेरो जीवनमा उद्धार हुन सक्नु दिए, उद्धार मन हुन सक्नु पर्यो, उद्धार मन हुन सक्नु पर्यो, दिन सक्नु पर्यो। हामीले जब दिन्छौँ तब मात्रै प्राप्त गर्छौँ, जब दिन्छौँ अनि मात्रै, जब रोप्छौँ अनि मात्रै उम्रिन्छ। त्यस कारण उद्धार तपाईँ र मेरो जीवनमा हुनु पर्यो। बाइबलले भनेको छ, बाइबलमा धेरै लेखेको छ, वचनमा हामी पाउँदछौँ, जसले रुँदै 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 छर्छ त्यसले के गर्छ अरे, हाँस्दै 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 के गर्छ, बटुलेर बिटा बोकेर आउँछ अरे। अनि उसले के गर्छ, आनन्दको साथ आफ्नो ढिकुटीमा धान राख्छ। आमेन। हामी रुँदै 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 छर्न सक्ने हुनुपर्छ। त्यस कारण हाम्रो उद्धार मन, चाहे त्यो मण्डलीमा होस्, चाहे त्यो कुनै सहयोग गर्ने कुरामा होस्, चाहे त्यो तपाईँको समाजमा होस्, समूहमा होस्, आफन्तमा होस्, हरेक कुरामा हामीले उद्धार मनको साथ यदि सहयोग गर्यौँ भने हामीलाई मान्छेले हेर्ने दृष्टिकोण पनि के हुन्छ, परिवर्तन हुन्छ। अनि अर्को कुरा, तेस्रो कुरा, हामीमा संयमता हुनु पर्यो, संयमता। अनि हामीमा रिस छ, हो बाइबलमा लेखेको छ, रिस छ हामीमा, घमण्ड छ हामीमा, अनेक प्रकारको छ। तर अब यसलाई ब्यालेन्स गर्ने वचन छ नि त हामीसँग। कुन वचन होला भन्नुहोस् त? यसलाई ब्यालेन्स गर्ने वचन छ। जब जब मान्छेलाई अप्ठ्यारो पर्छ त्यसलाई सहज बनाउनको लागि वचन लागू गर्छ मान्छे। अनि हेड भाइ, हेड बहिनी, मान्छे आमाको गर्भदेखि नै पापी छ, भजन 51:5 लेखिदिएकै छ। अनि हो त, हामी त पापी हो त, पापीले त के गर्नु पर्यो, पाप गरिराख्नु पर्यो नि। तर बाइबलले भन्छ, अनि अर्को ठाउँमा हामी पाउँछौँ, ती सबै कुराको पापको लेखी चाहिँ को मर्नुभयो अरे, येशू ख्रीष्ट मरिसक्नु भयो। अब नभन्नुहोस्, भजन 51:5 अनुसार म पापी छु, तिमी पनि पापी हौ, संसारमा छौ, शरीरमा छौ, खानुपर्छ, बस्नुपर्छ, हिँड्नुपर्छ, अलिअलि झुट बोल्दा, अलिअलि ठग्दा, अलिअलि ढाँट्दा केही हुँदैन भन्ने खालको होइन। हामी ढाँट्छौँ, झुट बोल्छौँ, छल्छौँ, सबै कुरा गर्छौँ, त्यो आफ्नो ठाउँमा छ हाम्रो। तर बाइबलले त्यो कुरा अथोरिटी दिँदैन, बाइबलले त्यो अधिकार दिँदैन। बाइबलले भन्छ झुटका पिताको दियाबलस हो कि होइन? यदि म झुट बोल्दैछु भने म मण्डलीमा पुलपिटमा उभिएर पनि म झुट बोल्दैछु भने म कसको छोरा? दियाबलसको छोरा। अनि हामी अर्को ठाउँमा पाउँछौँ, बाइबलमा लेखेको छ, संसारमा यस्तो कुनै पाप छैन जुन पाप चाहिँ प्रभु यीशुले क्षमा गर्न सक्नुहुन्न। ला, कस्तो खुल्ला कानुन छ होइन? अब यो कानुन, त्यसकारण मान्छेको स्वभाव कस्तो हुन्छ भने, मैले एकचोटि तपाईँलाई भनेको थिएँ, याद छ कि छैन? एकजना विश्वासीले चाहिँ पास्टरले खैनी खाएको भेटाउनु भएछ। त्यो मैले पनि भेटाएको है, फेरि खैनी खाएको मैले पनि भेटाएको, पास्टरले स्वयं खैनी खाएको मैले पनि भेटाएको। तर यो चाहिँ अर्कै घटना हो। एकजना पास्टरले चाहिँ खैनी मार्दै गरेको भेटाउनु भएछ विश्वासीले। अनि विश्वासीलाई त मनमा कस्तो भयो, आमा पास्टर त पुलपिटमा उफ्री बोल्ने मान्छे, कस्तो प्रचार गर्ने मान्छे, रिभाइभल ल्याउने मान्छे, जागृति ल्याउने मान्छे, उहाँको वचनले कयौँ मानिसहरू रुन्छन्, गुवा रुन्छन्, आँसु झार्छन्, पश्चाताप गर्छन्। तर त्यो पास्टरले भनेको त्यो यस्तो गर्नुहुँदैन। तर ऊ त बजारमा उसले के देख्यो, पास्टरले खैनी माडेर मुखमा हालेको देख्यो। अब विश्वासी त्यो भाइ चकित भयो, अचम्म भयो, पास्टरले त्यसो गरेको देखेर छक्क पर्यो, 3 छक्क पर्यो। ऊ हाँगा कि छाँगा के भन्छ नि, त्यहाँबाट झरो सर्लाक सुर्लुक्कै भयो पास्टरले खैनी खाएको देखेर। अब उसलाई मनमा भयो कहिले, अब यहाँ जस्तो होइन, पास्टरलाई जतिखेर पनि आएर भेट्न पाउने, ठुल्ठुलो मण्डलीमा ठुल्ठुलो चर्चमा त्यस्तो हुँदैन, एउटा सिस्टम हुन्छ। कहिले अब होइन, अब शनिबार आउँछ र पास्टरलाई चाहिँ एकछिन चाहिँ भेटेर चाहिँ सोध्छु भन्ने चाहिँ अब उसलाई 6 दिन कुर्नु गाह्रो भयो उसलाई, त्यो खैनी खाएको देखेर। अनि त्यो दिन चाहिँ छिट्टै चर्च गएछ त्यो भाइ र पास्टरलाई सोधेछ, पास्टर बा जय मसीह। अब विश्वासीलाई विश्वासीले पनि होइन जय मसीह भन्नु, पास्टर बा हजुरलाई एउटा कुरा सोध्नु थियो, म त 6 दिनदेखि एकदम तडपिएको छु, एकदम गाह्रो भएको छ, के गर्ने भनेर भनेछ है। ठिकै छ। अनि यस्तो भएछ, ए हो भाइ, तपाईँले मैले खाएको देख्नुभयो, म तपाईँलाई उदाहरण दिन्छु भनेछ। त्यस कारण तर अहिले तपाईँ केही नभन्नु, म तपाईँलाई इक्जाम्पल दिन्छु। अब उसले वचनको समयमा चाहिँ अब त्यो भाइले त मण्डलीमा हल्ला फिजाउँछ, बर्बाद बनाउने भयो, मेरो इमेज, मेरो उसमा चाहिँ असर पार्ने भयो। अनि त्यो दिन चाहिँ उहाँले
भजन सन 91 को 13 पदलाई चाहिँ उहाँले वचन तयार गर्नुभएछ। सुन्नुहोस् है, अब भजन सन 91 को 13 मा के लेखेको छ तपाईँलाई थाहा छ? कतिलाई थाहा छ भन्नुहोस् त? के छ? तिमीहरूले चाहिँ के गरेछौ? ठुलो ठुलो गोमन सर्पहरू, अजिङ्गारहरू र सबै सिंह र भालुहरू र शैतानको सारा शक्तिलाई खुट्टाले कुल्चने छौ भन्ने वचन चाहिँ अब पास्टरले तयार गर्नुभएको रहेछ। अनि उहाँले त्यो वचन तयार गर्दै जाँदा अब उदाहरण दिनु पर्यो, इक्जाम्पल दिनु पर्यो। अनि उहाँले ठ्याक्क गोजीबाट के निकाल्नु भयो? खैनी निकाल्नु भयो। सुन्नुहोस् है, खैनी निकालेर के भने यो के हो? अनि सबैले भने थाहा भएन खैनी हो, तर स्पेसल बेसमा यो शैतान हो भन्नुभएछ। सुन्नुहोस्, अनि अब यो शैतानलाई मैले के गरेँ? त्यहाँबाट निकालेर मेरो हत्केलामा राखेँ। यो हत्केला के हो? परमेश्वरले दिनुभएको अधिकार हो, अथोरिटी हो भनेछ। अनि उनले खैनी लियो हत्केलामा। यो के हो? सेतो सेतो छ, देख्नुभयो? चुना भनेछ। यो चाहिँ पवित्र आत्माको शक्ति हो भनेछ है। अब उसले के गर्यो? चुना लगायो। अनि उसले परमेश्वरले दिनुभएको अधिकार अब कहाँ प्रयोग गर्दैछ? शैतानलाई कुल्चिँदैछ। भजन सन 91 को 13 पद अनुसार कुल्च्यो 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 कुल्च्यो। त्यसलाई त फ्याँक्नु पर्यो नि त, त्यसलाई त गर्नु पर्यो। अब यो सानो डल्लो देख्नुभयो? मैले शैतानलाई यस्तो बनाएँ। अब म त शैतानलाई के गर्छु? नरकको कुण्डमा पठाउँछु भन्दाखेरि ओठमा सर्लाक्कै हालिदिनु भयो है। ओठमा सर्लक्कै हाल्नु भयो। अब यो फेरि अब यो नरकको कुण्ड 1000 वर्ष बसेपछि यो शैतानलाई फेरि के गरिन्छ? बाहिर निकालिन्छ। अब मैले फेरि फुप्लुक्क बाहिर निकालेर फ्यालिदिएँ। ल हेर्नुहोस् त। अब विश्वासी त्यो त आमा पास्टरले त इक्जाम्पल पो दिएको रहेछ त। काट, म कति गल्ती। पास्टर बा मलाई क्षमा गरिदिनु, मैले हजुरको बारेमा गलत सोचेछु। ल हेर्नुहोस् भाइ बहिनीहरू, देख्नुभयो? मैले खैनी खाएको होइन, तर मैले शैतानलाई तपाईँहरूलाई त्यो प्र्याक्टिस गरेर चाहिँ उदाहरण दिएको भन्नुभएछ। आज त्यस्तो प्रकारको पास्टर, त्यस्तो प्रकारको लिडर, त्यस्तो प्रकारको अगमवक्ता, त्यस्तो प्रकारको रेभरेन्ड डाइरेक्टर पनि तपाईँको जीवनमा आउन सक्छन्। होसियार हुनु होला, सचेत हुनु होला। बाइबलमा लेखेको छ, हेर म ख्रिस्ट छु भन्दै धेरै आउनेछन् र तिनीहरूले तिमीलाई के गरेछन्? भकाउनेछन्। धेरै त्यस्तो हुन्छ। त्यस कारणले आज तपाईँ र मेरो जीवनमा यो कुराहरू चाहिँ लागू गर्न जरुरी छ। हामीले बाइबलमा लेखेको छ, हे भाइहरू हो, जुनसुकै आत्मालाई विश्वास नगर, त्यो प्रभुबाट हो या होइन भन्ने कुरालाई जाँच गरेपछि मात्र त्यसलाई घरमा स्वागत गर। आमेन। हे भाइ बहिनी हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर त्यो परमेश्वरबाट हो या होइन भन्ने कुरा जाँच गर्न सक्ने शक्ति चाहिँ के छ? त्यसको फलबाट चाहिँ हुन्छ। त्यसको फलबाट, त्यसको जीवनबाट, त्यसको चरित्रबाट, त्यसको आचरणबाट थाहा हुन्छ कि त्यो ख्रिस्टको दास हो कि होइन। त्यसकारण आजको वचनले तपाईँ र मलाई यो कुरा सिकाउँछ कि तपाईँ र म यदि साँच्चै परमेश्वरका छोराछोरी हुने हो भने हामीले यो मेलमिलापको सूत्रलाई, यो मेलमिलापको मन्त्रलाई चाहिँ तपाईँ र मैले लिएर हिँड्ने हो भने, यो मेलमिलापको सूत्रलाई तपाईँ र मैले लिएर हिँड्ने हो भने हाम्रो मण्डली बढ्छ, हाम्रो समुदाय बढ्छ, हाम्रो समाज बढ्छ र हाम्रो देश बढ्छ, राष्ट्र बढ्छ र एक दिन हामी उन्नति, प्रगति र समृद्धि र आशिषको देशतर्फ हामी अगाडि बढ्नेछौँ। हालेलुया। हाम्रो मण्डलीमा आशिष आउनेछ, हाम्रो समूहमा आशिष आउनेछ, हाम्रो देशमा आशिष आउनेछ, हाम्रो राष्ट्रमा आशिष आउनेछ, अनि हाम्रो परिवारमा आशिष आउनेछ। सबै कुराले हामी के हुनेछौँ? परिपक्वता र म्याच्योर्ड भएर अगाडि बढ्नेछौँ र त्यस पछाडि मात्रै हामी भनिनेछौँ कि उहाँका छोराछोरीहरू। आमेन। होइन, मैले मेरो छोरालाई छोरा भन्नको लागि कति मेहनत गर्नुपर्छ। तपाईँले तपाईँको छोराछोरीलाई छोराछोरी भन्नको लागि कति मेहनत गर्नुपर्छ। छोरी मान्छेले 10 महिना 9 महिना गर्भमा राखेको हुन्छ। अहिले राधालाई कति अप्ठ्यारो भएको छ होइन, बस्नु पनि हुँदैन, बस्नु उसलाई कति गाह्रो भएको छ। त्यो गाह्रो, त्यो पीडा, त्यो दर्द, त्यो कष्टको बावजुद उसले नानी जन्माउँछ, सन्तान जन्माउँछ, तब मात्रै भन्छ उसले मेरो छोरा, मेरो छोरी। अनि यहाँनिर पनि तपाईँ र मेरो फर्मेट, तपाईँ र मेरो सिस्टम, तपाईँ र मेरो रेगुलेसन पनि त्यही हो कि यदि परमेश्वरका छोराछोरीहरू तपाईँ र म हुने हो भने यो फर्मेटलाई, यो सिस्टमलाई, यो रेगुलेसनलाई चाहिँ हामीले के गर्नु पर्यो? आफ्नो जीवनमा लागू गर्नु पर्यो। त लागू गरेर जब हामी हिँड्छौँ, गलाती 5:22-23 लेखिएको छ, तिमीहरूसँग सबै प्रकारको फलहरू हुनेछ।
गलाती 5 को फेरि 18-19 मा त्यहाँ पनि छल्छ, पापको स्वभाव छुट्टै छ अनि पवित्र आत्माको फलको स्वभाव छुट्टै छ। अनि जब तपाईँहरू म पवित्र आत्माको फल र स्वभावलाई लिएर बोकेर हिँड्छौँ तब हामी मेलमिलाप गराउनको लागि तयार हुन्छौँ, तत्पर हुन्छौँ र सबै कुराबाट हामी आशिषित बन्दै बन्दै हामी उन्नति र प्रगतितिर जान्छौँ। परमेश्वरले यहाँहरू सबैलाई आशिष गर्नुभएको हुन्छ। म समय सञ्चालकलाई दिँदै बिदा